नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। पछिल्लो 24 घण्टामा नयाँ कोरोना संक्रमित 463 जना। नेपालमा कुल संक्रमित संख्या 12,772। आफ्नो भूमि समेटेर नक्सा जारी गरेपछि आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको प्रधानमन्त्रीको आरोप। सरकार ढाल्ने भूमिका खेले पनि त्यो प्रयास सफल हुन नदिने उहाँको चेतावनी। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा रक्तदान कार्यक्रम आयोजना। र कोरोनाको कारण श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भएको भन्दै सूचना प्रविधि मन्त्रालयलाई नेपाल पत्रकार महासंघद्वारा 6 बुँदे ज्ञापन पत्र। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अतिक्रमित भूमि समेटेर नक्सा छापे बापत मुलुकको सरकार परिवर्तन हुने विगतको जस्तो कमजोर राष्ट्रियताको स्थिति अहिले नरहेको स्पष्ट पार्नु भएको छ। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। त्यो बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठीका जग्गाहरू राज्यले पनि नियन्त्रण गर्न नसकेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सरोकार तथा समन्वय समितिमा राष्ट्रिय सरोकार तथा समन्वय समिति अन्तर्गत गठित पशुपति क्षेत्र विकास कोष अध्ययन उपसमितिले बुझाएको प्रतिवेदनमाथिको छलफलका क्रममा यस्तो बताउनु भएको हो। उहाँले पुर्खाहरूले परोपकारी भावनाका साथ गुठीमा जग्गा दान गरे पनि अहिले व्यक्तिहरूले खोज्ने, अतिक्रमण गर्ने, आफ्नो बनाउने काम भइरहेको भन्दै त्यसको संरक्षण गर्ने काममा मन्त्रालय लागि परेको बताउनुभयो। बैठकमा समिति सभापति दिलकुमारी रावल थापाले समिति समस्या समाधान गर्ने निष्कर्षमा पुगेको भन्दै समस्या समाधानका लागि सबै सरकारवाला निकायसँग छलफल गरेर अर्को बैठक बस्ने बताउनु भएको छ। देशभर 2000 बढी गुठी छन्, उपत्यकामा मात्रै 500 गुठी छन्। सहकारी मार्फत 35,000 बढी सहकारी छन्। सम्बोधन गर्ने खालको कानुन जबसम्म हामीले बनाउँदैनौँ तबसम्म यसलाई व्यवस्थित गर्न सक्दैन। यो मेरो ठन्डा कतिजना मान्छेलाई लाख सकिन्छ। ठिक गर्ने भनेको त विधि विधानबाट नै हामीले सिस्टममा ल्याउने कुरा, त्यही कुराको सुरुवात मैले गरेका थिएँ। त्यो रोकिया छ, तर हामी ल्याउँछौँ। अब एकीकृत कानुनको तयारीमा मन्त्रालयले समिति बनाएर काम अगाडि बढाएको छ। त्यसमा यो गुठीलाई व्यवस्थित गर्ने कुरा पनि लिएर आउँछौँ र त्यसले देशभरिको व्यवस्थित हुन्छ। त्यही देशभरिभित्र यो पशुपति क्षेत्र परेको छ। अब मान्य सदस्यहरूले पर्यटन मन्त्रालयले पनि छलफल गराउँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई अलिकति विषय जानकारी गराउनुपर्छ। तपाईँहरूको यत्रो चासो बेसी भन्ने लाग्यो। जहाँ गुठीको जग्गा छ अहिले त्यो ठाउँमा पर्यटन मन्त्रालयले विभिन्न गुम्बा, विभिन्न विकास समितिहरू गठन गरेर
अहिले दोहोरो भिडन्त भइरहेको छ कि त्यहाँ चाहिँ स्रोत परिचालनसित जोडिएर यति धेरै डिबेट छ नि, यति धेरै डिबेट छ। यो घ्याङगुठी भन्ने छ एउटा, त्यो घ्याङगुठीले त पर्यटन मन्त्री, भूमि व्यवस्था मन्त्री, गृहमन्त्री घरि एकै ठाउँ बसेर छलफल, एउटा गुठीको सामान्य कुरामा छलफल गर्नको निम्ति ती तीनजना मन्त्री, ती तीनजना मन्त्रालयका सचिवसँग बसेर छलफल गर्नुपर्ने स्थिति पनि आएर अहिले आस्थायी रूपमा सकिन्छ। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 12,772 पुगेको उहाँले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार 11,298 जना पुरुष र 1,474 जना महिलामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 13 महिला सहित 179 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। यो सँगै नेपालमा हालसम्म 3,013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको उहाँले जानकारी दिनुभएको छ। 3 महिला र 53 पुरुष हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा डडेलधुराका 1 पुरुष, अर्घाखाँचीका 2 महिला र 4 पुरुष, दार्चुलाका 1 पुरुष, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष। यो मैले दोहोऱ्याउन चाहेँ। रौतहटका 2 महिला र 15 पुरुष र सर्लाहीका 1 पुरुष र सिन्धुपाल्चोकका 1 महिला हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान प्रयोगशाला हेटौडामा गुल्मीका 20 पुरुष र कपिलवस्तुका 2 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धादिङका 1 महिला र ललितपुरका 1 महिला हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा बाजुराका 29 महिला र 34 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 5 महिला, नवलपरासी पूर्वका 2 महिला र 29 पुरुष। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 27 पुरुष, पर्वतका 2 पुरुष, सल्यानका 1 पुरुष, तनहुँका 3 महिला र 3 पुरुष, लमजुङका 1 पुरुष र म्याग्दीका 2 महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 162 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 2732 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 61,731 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,731 छ। मन्त्रालयका अनुसार देशभरिका विभिन्न क्वारेन्टाइनमा 61,731 जना रहेका छन्। त्यस्तै विभिन्न अस्पतालका आइसोलेसनमा 9,731 जनाको उपचार भइरहेको छ। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर कोटेश्वर पुरानो सिनामङ्गल उपभोक्ता समिति र वडा नम्बर 32 को पहलमा वृक्षारोपण गरिएको छ। वृक्षारोपण जडीबुटीबाट पुरानो सिनामङ्गल सडकको पश्चिमपट्टिको सडक छेउ 400 बोट लगाएर गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत उपस्थित हुनुहुन्थ्यो। बढ्दो शहरीकरण, बढ्दो औद्योगिकरण आफैमा नराम्रो कुरा नभए तापनि यसले निम्त्याएको चुनौती सामना गर्न, शहरको सौन्दर्यता यथावत राख्न र कायम गर्ने दृष्टिले शहरी वृक्षारोपण कार्यक्रम गर्न प्राथमिकता भएको उहाँले बताउनु भएको छ। जडीबुटीदेखि पेप्सी कोला हुँदै पुरानो सिनामङ्गल हुँदै मनोरा फुलसम्म वृक्षारोपणको कार्यक्रम आज सुरु हुँदैछ र यो कार्यक्रम अब भोलि अर्को दिन फरेसम्म पनि हामी तन्काउनेछौँ र साथसाथै यसै गरी साथ सहयोग प्राप्त भइराखेको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को तर्फबाट मात्रै नभइकन हामीले चाहिँ साथ दिनेछौँ। वन कार्यालय, वन विभागको तर्फबाट
समग्र 32वटा बढी हरियाली कायम गर्नको लागि जुन यहाँहरूले मेहनत गर्नुभएको छ, लागि पर्नु भएको छ, 32 तर्फबाट यहाँहरूलाई पुरापुरी सघाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूको ध्यानाकर्षण के कुरामा गर्न चाहन्छु भने आज हामी सडकको एक साइडमा मात्रै वृक्षारोपण गर्दैछौँ भने हामी अर्को साइडमा पनि वृक्षारोपण गर्न पाए कसो होला जस्तो लागिरहेको छ। यसको लागि माननीय मन्त्रीज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी यो वृक्षारोपण गर्नु जति महत्त्वपूर्ण छ पर्यावरणीय हिसाबले पनि र यसलाई हुर्काउनको निम्ति त्यतिकै महत्त्वपूर्ण छ। यसलाई हुर्काउनको निम्ति उपभोक्ता समिति हामी वडा कार्यालयको तर्फबाट हामी सबको लागू गर्नेछौँ। तर त्यो साथसाथै हामीलाई महत्त्वपूर्ण सहयोग खाँचो हामीलाई वन कार्यालयको तर्फबाट राष्ट्रिय वृक्षारोपण दिवस, यो राष्ट्रिय वृक्षारोपण दिवसको यो महत्त्वपूर्ण अवसरमा म यहाँहरू सबैलाई सुस्वास्थ्यको निम्ति, स्वच्छ वातावरणमा बाँच्न पाउने परिस्थिति निर्माणको निम्ति सबैलाई आजको दिनले प्रेरित गर्नेछ, प्रेरणा प्रदान गर्नेछ र हामी यो कार्यमा एकपछि अर्को सफलता हामी सबैले हासिल गर्दै जानेछौँ भन्ने विश्वासका साथ म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। अब मान्छेका आवश्यकताहरूको चरित्र पनि गतिशील हुँदो रहेछ, त्यो निरन्तर परिवर्तित हुँदै जाँदो रहेछ। आज हामीलाई जे चिज आवश्यक छ सायद 50 वर्षपछि भोलिको पुस्ताको निम्ति, भोलिको पिँढीको निम्ति त्यो आवश्यकता मात्रले पनि नपुग्ने हुनसक्छ। नयाँ नयाँ आवश्यकताहरू सृजना हुँदै जाने होला। बढ्दो सहरीकरण, जनसङ्ख्याको वृद्धि सँगसँगै अब हाम्रा सहरहरू, हाम्रा नगरहरू, सहरहरू, महानगरहरू नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भइरहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 6 बुँदे सुझाव सहितको ज्ञापन पत्र बुझाएको छ। आइतबार नेपाल पत्रकार महासंघका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीको टोलीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त राधिका अर्याललाई उक्त सुझाव हस्तान्तरण गरेको हो। महासंघको केन्द्रीय उपाध्यक्ष दिलीप थापा मगरले केही सञ्चार गृहले कोभिड-19 को बहानामा श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भइरहेको भन्दै हाल मिडियामा देखिएका समस्याहरूलाई गम्भीर रूपमा लिएर तत्काल सम्बोधन गर्न माग गर्नुभयो। महासंघले सङ्कटपूर्ण अवस्थामा अग्रपङ्क्तिमा रहेर काम गरिरहेका सञ्चारकर्मी तथा सञ्चार प्रतिष्ठानहरूमा परेको प्रभाव र असरबारे अल्पकालीन र दीर्घकालीन योजना तय गर्न सञ्चार मन्त्रालयलाई आग्रह गरेको छ। जुन अहिले मिडियामा देखिएको अहिले साथीहरू जुन अलपत्र पाउने अवस्था छ त्यो अवस्थालाई चाहिँ अलिक गम्भीर रूपमा यहाँले चाहिँ लिदिनु पर्यो। यसलाई चाहिँ विशेष सिरियस रूपमा अब अन्य सहुलियतका कुराहरू भन्दा पनि अहिले चाहिँ हाम्रा साथीभाइहरू चाहिँ अब जब उसको चाहिँ रोजीरोटी नै गुम्ने अवस्था पुगेको छ, धेरै साथीहरू चाहिँ बेरोजगार बन्दैछन्, ती विषयलाई चाहिँ अहिले तत्काल सम्बोधन होस्। त्यो विषयमा चाहिँ एकदमै इमिडिएटली नै एक्सनमा जाओस् भन्ने हाम्रो चाहना हो। यो कोरोनाले उत्पन्न गराएको सङ्कटपूर्ण अवस्थामा चाहिँ सञ्चार क्षेत्रमा के असर पर्यो, के प्रभाव पर्यो, त्योबाट बच्नको लागि अल्पकालीन योजना के चाहिने, दीर्घकालीन के चाहिने मन्त्रालयसित मिलेर हामी अलिकति अध्ययन गर्न चाहन्छु। यसमा चाहिँ होइन, अध्ययन गरौँ, योजना बनाऊँ। मन्त्रालयले अब सबैमा पैसा दिए नेपाल सरकारले भन्ने पनि भएन, हामीले के योगदान गरेर त्योबाट पार पाउने भनेर अलिकति सरकारवाला सहित मन्त्रालयले भएर अध्ययन गरौँ भन्ने त्यस्तो चाहिँ अनुरोध छ। अब हाम्रो चाहिँ चौथो अनुरोध चाहिँ खास गरी चाहिँ यो अलिकति बिमा भनेर पनि मन्त्रालयले बजेट सूचना विभाग मार्फत छुट्याउँदै आएको छ। बिमा भइरहेको छ त्यो बजेट त्यतिकै छ। यो महासंघसित सरकारले गरेको त्यो पैसा त्यसपछि आएर यो वरिष्ठ पत्रकार सम्मान के गर्ने भनेर त्यो पोस्ट हामीले मन्त्रालयकै पहलमा थियो, अनि त्योबाट पनि केही ब्याज आछ। अब त्यो पैसाबाट केही कोरोना सङ्कटको बेला अथवा केही सम्बोधन गर्न सक्छौँ कि अथवा पत्रकारहरूलाई अरू केही नभए पनि बाँच्न पाएन भने उनले लेखेका सामग्रीको आधारमा केही फेलोसिप दिन सक्छौँ कि अथवा अरू केही बिमै स्वास्थ्य बिमा गर्न सक्छौँ कि यो बारे पनि अध्ययन गरेर अलिकति केही होइन राहत हुने, श्रमजीवी पत्रकारलाई राहत हुने
लगायतका अहिले कोरोना सङ्क्रमण र यो पछि उत्पन्न भएको परिस्थितिमा सञ्चार क्षेत्रमा परेका प्रभाव असरको बारेमा चाहिँ केही सुझावहरू त्यसपछि आएर यी दुईवटा गाथ यति चाहिँ म पुरातत्व विभागले कोभिड-19 का कारण पुरातात्विक सम्पदा संरक्षणमा केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएको छ। पुरातत्व विभागको चालू आर्थिक वर्षको कार्य प्रगति र आगामी वर्षको कार्ययोजनाको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा विभागले कोभिड-19 का कारण ऐतिहासिक एवं पुरातात्विक सम्पदा संरक्षणमा केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएको हो। भूकम्पबाट 31 जिल्लामा 920 सम्पदा प्रभावित भएकामा हालसम्म 410 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको तथा बाँकी स्थानमा पनि काम भइरहेको विभागका महानिर्देशक दामोदर गौतमले बताउनुभयो। समिति सदस्यहरूले भने विभिन्न निकाय तथा तहहरूको समन्वयको अभावमा विभागले पुरातात्विक सम्पदाको संरक्षणमा ध्यान दिन नसकेको आरोप लगाएका छन्। हामीले कस्तो पायौँ भन्दाखेरि काहीँ न काहीँ हाम्रो यो पुरातत्व विभाग नै बाधक भएको देखिने, कुनै ठाउँमा त्यहाँको स्थानीय नगरपालिका बाधक भएको देखिने, कुनै ठाउँमा पब्लिकहरू बाधक भएको देखियो। त्यसकारण यो अलिकति समन्वयको अभाव र पुरातत्वसँग ती तत्त मोनुमेन्ट्स र संरचनाहरूको। त्यस्तै सांसद नारायण खड्काले सांस्कृतिक सम्पदाको तस्करी गरेर विदेशमा लैजाने काम आजसम्म पनि जारी रहेको बताउँदै राष्ट्रिय स्तरबाट पनि सम्पदाको संरक्षणतर्फ ध्यान नदिएको आरोप लगाउनुभयो। त्यसलाई जग्गामा गर्नुपर्छ भन्ने भाव कि आज हामी जुन अवस्थामा छौँ यसको मूल त हामी त्यही हो नि होइन। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता भन्दाखेरि अब यो लथालिङ्गता जुन हिसाबले हामीले राखेका छौँ, हाम्रो नेसनल क्यारेक्टरको कुरा स्पेनिस भएको थियो। मैले खालि हिसाबले अहिलेको लागि उहाँलाई मात्रै दोष दिने कुरा छैन। हाम्रो नेसनल क्यारेक्टर यस्तो छ कि हामी यो बारेमा कहिले गम्भीर नै हुन सकेनौँ यसको संरक्षणको बारेमा। अब अन्य धेरै कुराहरू आएको छन्। यो पछि फेरि पछि आउँदाखेरि म यो कुराहरू लाग्छु यसको हाम्रो विभिन्न आयामहरूमा। कहिलेकाहीँ बडो खिन्न केमा लाग्छ भनेदेखि अब यहाँ हाम्रो अमेरिकाका बाहिरका कुराहरू पनि गर्नुभयो मान्यजीहरूले। तपाईँ जानुभएको होला अमेरिकामा चाहिँ नेसनल स्मिथसोनियन होइन हेर्नुभएको होला। अनि त्यस्तै गरेर चाहिँ न्युयोर्कको या चाहिँ अन्य विभिन्न सहरका म्युजियमहरू हेर्नुभयो होला। अनि बेलायतको ब्रिटिस म्युजियम हेर्नुभयो होला, फ्रान्सको लुभ्र हेर्नुभयो होला होइन। त्यहाँ सबै कतिपय ठाउँमा एसियाको कलेक्सनमा नेपालका हाम्रा बहुमूल्य त्यहाँ आर्टिफ्याक्टहरू छन्। बैठकमा समितिका सभापति पवित्र निरौलाले आगामी आर्थिक वर्षका निम्ति पुनर्निर्माण प्राधिकरणबाट सम्पदा स्मारक स्थलको पुनर्निर्माण एवं पुनर्स्थापनाको निम्ति रु 1 अर्ब बजेट विनियोजन भएको जानकारी दिनुभयो। 76-77 आर्थिक वर्षमा हामीले 389 वटा कार्यक्रम थिए। त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट 153 थियो, भारतीय अनुदानतर्फ 29 वटा थिए, भारतीय एक्जिम ब्याङ्कको तर्फबाट 205 थियो र जापान सरकारको तर्फबाट 2 वटा कार्यक्रमहरू थिए। मान्यज्यूलाई अवगत छ अथवा विदितै छ। यो कोभिडको कारणले गर्दा हाम्रो टार्गेट 150 वटा सम्पदा सम्पन्न गर्ने टार्गेट सम्पन्न हुन सकेनन्। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेजी गर्न माग गर्दै आइतबार पनि माइतीघर काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। एमसीसी खारेजी गर्न माग गर्दै आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले आफ्नो देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका यस्तो सम्झौता खारेजी गर्न माग गरेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षा गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी धोका हो, साम्राज्यवादको पोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका प्ले कार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। उक्त एमसीसी सम्झौता देशको हित विपरीत रहेको भन्दै पछिल्लो समय विभिन्न दलहरूले चरणबद्ध रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। एमसीसी सम्झौता जसलाई देशभक्त नागरिकहरूले अमेरिकी साम्राज्यवादद्वारा राजनीतिको निम्ति आज हामी सांस्कृतिक कर्मीहरू माइतीघर मण्डलबाट सडकमा छौँ झकाउनको निम्ति र यो देश बेचुवा शासकहरूलाई खबरदारी गर्नको निम्ति रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रघातीहरू होसियार, रक्षा गर, रक्षा गर, रक्षा
मुद्दाहरू उड्दैछन्। एमसीसी धोका हो। प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानमा उहाँहरूलाई सुनाउन चाहन्छौँ, यसरी आफ्नो देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका। संयुक्त जातीय दलित सङ्घर्ष समितिले रुकुमको सोती नरसंहार लगायत देशभरिका जातीय विभेद एवं हत्या विरुद्ध बृहत र्याली सहितको धरना तथा विरोध प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा संयुक्त जातीय दलित सङ्घर्ष समितिले बृहत र्याली सहितको धरना तथा विरोध प्रदर्शन गरेको हो। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्त दिन खोजिएको भन्दै समितिले दिनहुँ जसो काठमाडौँमा प्रदर्शन गर्दै आएको छ। आइतबारको प्रदर्शनमा नेपाली काङ्ग्रेस, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, दलित एकता सञ्जाल नेपाल लगायतले ऐक्यबद्धता जनाउँदै प्रदर्शनीमा सहभागी भएका थिए। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको र्याली नयाँ बानेश्वरसम्म पुगेको थियो। घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, मानव अधिकारको रक्षा गर, जातीय विभेदको अन्त्य गर भन्दै उनीहरूले नाराबाजी गरेका थिए। समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा संयुक्त, नेकपा माले, जातीय नरसंहार बन्द गर, राजनीतिक दलित सङ्घर्ष समिति, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा आइतबार रक्तदान कार्यक्रम गरिएको छ। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। जन्म जयन्तीको अवसरमा फाउन्डेसनले साताव्यापी रूपमा अन्य विविध कार्यक्रम पनि आयोजना गरेको छ। भण्डारीको जन्म जयन्तीको अवसरमा बोल्दै मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्य कृष्ण राईले भण्डारीको विचारलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि प्रचार प्रसार गर्ने उद्देश्यले फाउन्डेसनको स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले फाउन्डेसनले सामाजिक रूपमा मुलुकलाई परिवर्तन गर्नका लागि काम गरिरहेको बताउनु भएको छ। भण्डारीको जन्म जयन्तीको अवसरमा फाउन्डेसनले कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रमहरू, विभिन्न तहमा भण्डारीले प्रतिपादन गरेका जनताको बहुदलीय जनवाद र भण्डारीका योगदानको बारेमा अन्तर्क्रियाको आयोजना लगायत विभिन्न कार्यक्रम गरेको जनाएको छ। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 जेठ 3 गते चितवनको दासडुङ्गामा भएको जीव दुर्घटनामा निधन भएको थियो। भण्डारीको जन्म विक्रमसम्म 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे सागुमा भएको थियो। वर्षायाम सुरु भएसँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरो सँगसँगै कच्ची सडकमा आवतजावत गर्न कठिनाई हुने लगायतका समस्याहरू देखा परिरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मनोमती मार्गमा पनि आवतजावतमा समस्या देखिएको छ। मनोहरा जग्गा एकीकरण आयोजना लागू भएको 5 वर्षभित्र काम सकिने जनप्रतिनिधिहरूले बताएको 18 वर्ष बितिसकेको स्थानीयहरूले बताएका छन्। बाटोले साह्रै अप्ठ्यारो भएको छ। यति चाहिँ नै अब कुनै निकायले चाहिँ गर्दैदेखि हुन्थ्यो, अलिकति हेर्दैदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशा। अब आयोजनालाई पनि हामीले चाहिँ 2-3 पल्ट फोन गर्दाखेरि ल तुरुन्तै मान्छे आउँदैछ, तुरुन्तै तपाईँहरूलाई हिँड्न जे होस् हिँड्न हुने एउटा बाटो, यो 4-5 वटा 6 वटा बाटो छ यहाँ जम्मा निक्लिने रोड भेट्ने। त्यो 5-6 वटा बाटो मध्येमा हामीलाई यो टोलबाट हिँड्ने मान्छेलाई चाहिँ एउटा बाटो मात्रै निकालिदिनुहोस् अहिले बर्खामा, यसो अलिकति हिँड्न सक्ने अवस्थामा भन्दाखेरि अब त्यो व्यवस्था पनि अहिलेसम्म केही भएको छैन। नारायण भट्टराई हुनुहुन्छ उहाँ हाकिम साहब। अब उहाँलाई चाहिँ हामीले अस्ति फोन गरेको थिएँ, मैले पनि फोन गरेको थिएँ, सर हाम्रो यो बेहाल भयो के गर्ने अब भन्दाखेरि उहाँले भन्नुभयो म तत्काललाई चाहिँ ग्राभेल हुँदैन, टेन्डर परेको टेन्डरको काम पछाडि हुन्छ, तत्काललाई गाडी व्यवस्था गरिदिन्छु, म भोलि नै मान्छे पठाउँछु भन्नुभयो। अब आज 5-7 दिनै भइसक्यो होला मैले फोन गरेको पनि, तर उहाँ यहाँ को आएछ, कसले हेरेछ, कसलाई पठाउनु भयो त्यो पनि जानकारी छैन। जिल्लामा सडकले निम्त्याएको कष्टप्रति स्थानीयले व्यापक विरोध गरेका छन् भने वडा अध्यक्षले आफ्नो टोलमा कुनै विकास गर्न नसकेकोमा आक्रोश व्यक्त गरेका छन्। हामी चाहिँ हुम्ला जुम्लामा बसे जस्तो हेर्नु त, त्यो चाहिँ तरिका भएन।
महानगरपालिकाले हामीलाई के गरेको हो, हामीले जग्गा कन्ट्रिब्युट चाहिँ हामीले तन्नै गरेछौँ, हामीलाई चाहिँ यो के अवस्थामा पारेको। उनीहरूले आयोजना प्रमुख मुर्दाबाद, सहयोग समिति मुर्दाबाद, कर तिर्ने अहिले बाटो बन्ने कहिले लेखेका पम्पलेट प्रदर्शन गरेका छन् भने विरोध स्वरूप सडकमै धान रोपेका छन्। नारायण भट्टराई यस्ता त आयोजना त 3-3 महिनामा फेरिन्छन्। एक कतिपल्ट गइयो, त्योभन्दा अगाडिदेखि गइयो, कुरा गरियो। नारायण भट्टराई म त जिकिएर त्यो आयोजनामा म जानै छोड्दिएँ, म जान पनि जान्न। नमस्कार प्रमुख आयोजना प्रमुखज्यू, हजुरहरूले यो 18 वर्ष भइसक्यो हामीले के गर्नु भइरहेको छ, तर हामीले केही बुझेको छैनौँ। तर आज हिजो हामी पनि नगरपालिका गएर धेरै सयौँजना मान्छे गएर नगरपालिका गएर नबोलेको भए यो ढल पनि हाल्नुहुन्थ्यो उहाँहरूले। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा नयाँ कोरोना संक्रमित 463 जना, नेपालमा कुल संक्रमित संख्या 12,772। आफ्नो भूमि समेटेर नक्सा जारी गरेपछि आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको प्रधानमन्त्रीको आरोप। सरकार ढाल्ने भूमिका खेले पनि त्यो प्रयास सफल हुन नदिने उहाँको चेतावनी। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा रक्तदान कार्यक्रम आयोजना र कोरोनाको कारण श्रमजीवी पत्रकारहरूलाई बेरोजगार बनाउने काम भएको भन्दै सूचना प्रविधि मन्त्रालयलाई नेपाल पत्रकार महासंघद्वारा 6 बुँदे ज्ञापन पत्र। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।